नमस्ते बिज अनलाइन टिभी नेपाल भिडियो स्टार्ट पहिला च्यानललाई गरिदिनु होला हेलो गाइज वेलकम टु माई युट्युब च्यानल आज मैले तपाईँलाई वाइफाई कनेक्सन अथवा तपाईँको घरको वाइफाई अफिसको वाइफाई कुनै पनि वाइफाई तपाईँले राख्नुभएको छ भने यसको कनेक्सनमा स्लो हुने त्यस्तो भएको छ भने वाइफाई चोरी भएको हुनसक्छ त्यसको लागि वाइफाई कनेक्सन क्या कसैले चोरेको छ कि छैन कसैले चाहिँ तपाईँको पासवर्ड आफ्नो डिभाइसमा सेट गरेर उसले चाहिँ मजाले चलाएको छ कि छैन भनेर भनेर थाहा पाउन सहित त्यसलाई कसरी समाधान गर्ने त मतलब त्यसलाई चाहिँ अरूले चलाउन नदिनलाई आफूले के के सुरक्षाका मापदण्डहरू अप्नाउन सकिन्छ यसको बारेमा आज तपाईँहरूलाई केही टिप्सहरू भन्न गइरहेको छु तपाईँले चाहिँ अनि त्यो टिप्सहरूलाई एकदमै मजाले फलो गर्नुहोला एक से अर्को फलो गर्नुहोला तपाईँको वाइफाईको त्यो कसैले चोरेको छ तपाईँको वाइफाई स्लो भएको छ भने फास्ट हुन्छ हामीले प्रयोग गर्ने इन्टरनेटको कनेक्सन थुप्रै कारणले सुस्त भएको हुनसक्छ अरूले हाम्रो वाइफाईको कनेक्सन चोरेको कारणले पनि यस्तो हुनसक्छ वाइफाई चोरी भएको हो कि होइन भनेर थाहा पाउनको लागि आज हामीले तपाईँलाई केही उपायहरूको बारेमा जानकारी दिएका छौँ जुन उपायहरू तल मैले भन्दैछु तल छ आफ्नो सबैभन्दा पहिलो काम चाहिँ तपाईँले चाहिँ आफ्नो राउटर जुन छ चा। राउटर चाहिँ जाँच गर्नुहोला राउटर जाँच कसरी गर्ने त भन्दा आफ्नो यो सबैभन्दा पहिलो प्रक्रिया हो राउटर जाँच गर्ने प्रक्रिया जुन छ तपाईँको सबैभन्दा पहिलो प्रक्रिया हो तपाईँले पक्कै पनि राउटरमा विभिन्न किसिमको बत्ती बलेको देख्नुभएको होला यसको लागि पहिले तपाईँले आफ्नो डिभाइसहरू आफ्नो घरको आफ्नो अथवा आफूले चाहिँ चलाउन दिएको डिभाइसहरू कतिवटा छ त्यो सबै डिभाइसहरूलाई डिस्कनेक्ट गर्ने र त्यसपछि पनि बत्ती बलि नै रहेको छ भने कोही वाइफाईसँग जोडिन सक्छ भन्ने बुझिन्छ तर यो प्रक्रियाले आफ्नो आफ्नो शङ्का प्रमाणित हुने मात्र हो वाइफाई प्रयोगकर्तालाई रोक लाउन भने सकिँदैन यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा तपाईँले चाहिँ आफ्नो डिभाइस राउटर लिस्ट जाँच गर्नुपर्छ अर्को स्टेप हो यो चाहिँ सेकेन्ड स्टेप हो बने, बने, राउटर लिस्ट भने राउटरको एड्मिनिस्ट्रेटिभ क कन्स्योलभित्र पाइन्छ र यसको पहुँचमा भने हामी राउटर कन्सोलमा लगइन गरेर पुग्न सक्छौँ यसो गर्नका निम्ति त तपाईँले आफ्नो वेब ब्राउजरमा राउटरको आइपिए एड्रेस हाल्ने र त्यहाँ एउटा पेजमा आफ्नो राउटर कुन डिभाइससँग कनेक्ट छ भन्ने देखाउँछ यो पेज डिभाइस म्यानेजर वा कनेक्ट डिभाइस भन्ने देखाउँछ यहाँबाट कुनै नचाहिने डिभाइसले पहुँच पाएको छ कि छैन भन्ने थाहा हुन्छ नेटवर्क मनिटरिङ टुलको मद्दतले पनि थाहा पाउन सकिन्छ वाइफाईलाई अब त्यस्तो कसरी जोगाउने त कसैको वाइफाई कनेक्ट भएको छ कसैकोमा अब यसबाट कसरी जोगाउने त भन्दा वास्तवमै कसैले वाइफाईमा पहुँच पाएको छ भन्ने अब हजुरलाई त्यति मैले अघि भनेको दुइटा प्रोसेस गरिसकेपछि हजुरले चाहिँ थाहा पाइसक्नुहुन्छ चा, मेरो ए मेरो वाइफाई चाहिँ यो कुन कुन चाहिँ नै चोरिरहेको रहेछ चोरेको रहेछ भनेर थाहा पाइहाल्नुहुन्छ त्यसपछि चाहिँ सबैभन्दा पहिले आफ्नो सेक्युरिटी पोर्टगल जाँच गर्नुपर्छ तपाईँहरूले चाहिँ आफ्नो सेक्युरिटी प्रोटोकल नै सबभन्दा पहिला चाहिँ सेक्युरिटी प्रोटोकल जाँच गर्ने यदि डब्लु डब्लुइपी र डब्लुपिए जस्ता प्रोटोकल छन् भने तिनीहरूलाई नयाँ डब्लुपिए टू इपिएससँग परिवर्तन गर्नुपर्छ तपाईँको पहिलो काम तपाईँले चाहिँ गर्नै पर्ने काम चाहिँ यो हो मुख्य गरी तपाईँले चाहिँ डब्लुइपी डब्लुइपी र डब्लुपिए जस्ता प्रोटोकल छ भने छन् भने चाहिँ यसबाट एकदमै घाक हुने एकदमै बढीभन्दा बढी सम्भावना हुन्छ तिनीहरू चाहिँ जाँच गर्ने र जाँच गर्ने यदि छ भने चाहिँ तिनीहरूलाई नयाँ डब्लुपिएटु इएससँग परिवर्तन गर्ने यो कुरा चाहिँ एकदमै विचार गर्नुहोस् है डब्लुपिए टू इएससँग चाहिँ परिवर्तन गर्नु होला हजुरले चाहिँ यो गरेसँगै बलियो पासवर्ड पनि राख्नुपर्छ अब स्ट्रङ पासवर्ड भनेको तपाईँले चाहिँ नम्बर क्यारेक्टर अनि सेम्बलहरू डलरको साइनहरू ह्यासट्याग अनि यस्तो राख्न सक्नुहुन्छ जसले गर्दा तपाईँको वाइफाईमा पहुँच पायो भने पनि अनि त्यसमा चाहिँ तपाईँले ह्याक गर्न सक्दैन त्यस तपाईँको पासवर्ड चाहिँ सजिलै थाहा पाउन चाहिँ उसले सक्दैन यसो गरेर बलियो पासवर्ड राखिसकेपछि हरेक दुई महिनामा चाहिँ दुई महिनामा पासवर्डहरू चेन्ज गर्नुपर्ने हुन्छ हजुरले जसले गर्दा तपाईँको वाइफाईमा पहुँच पायो भने पनि अबको दुई महिनापछि चाहिँ त्यो त्यो, त्यो मान्छेले चाहिँ पहुँच पाउन सक्दैन दुई महिना अगाडि जति चलाएको छ त्यतिमा मात्रै सीमित रहन जान्छ र त्योभन्दा पछि चाहिँ थाहा पाउन सक्दैन त्यही नै त्यति कुराहरू हजुरले फलो गर्नुभयो भने हजुरको वाइफाईको पासवर्ड चाहिँ कसैले पनि थाहा पाउन सक्दैन र हजुरको वाइफाईको स्पिडमा पनि एकदमै वृद्धि हुन्छ अथवा स्पिड पनि एकदमै फास्ट हुन्छ थ्याङ्क यू सो मच भिडियो अन्तिम समयसम्म समय हेरिदिनु भयो यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तो यस्तो नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला साथै भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला थ्याङ्क यू सो मच थ्याङ्क यू गाइज